Ya, ¿cómo vemos? Ya no se van. Xếp đâu ta? Thích chưa? Chim kia đi chim đi. Xí cái này. Mama làm cái này. Sana dur set çal. त भोलिको लगिदिन्छ परेको मान्छे जान्दछ गोठाला भोकले मरला कति महिनाको जेठो पान्छ छडा नकला खोइ के पठाउनु भयो के पठाउनु पर्छ मेरो म त भोलि बिहान अब के चाहिँ भनेको कस्तो भनेको हामीले चिन्नुहुन्न राजाङले भन्यो सिकी टुका राखेको छ बैलेको काका भनिरहेको छु तली कुरा छ छुची रहेछ लक्ष्य पनि कान्छ पो मजाले दिनुपर्छ अस्ति एक झ्याबाट कुटेर बोकाले हानेको त म त यो छ अझै घरमा अहिले हुनुहुन्छ सबैको नै घरमा बाजा हुन्छ म त्यही बेला हजुर आउने अरे को नि फुपूको मामाको पहिलामा फुपू नै रहेछ फेरि हामी के भन्नुहुन्छ म त हाँस उठ्छ जसरी मौन बाले भने थाहा हुँदैन म त 40 वर्ष मात्रै गर्नुपर्छ मेरो मोबाइल कता लगिदियो मोबाइल थियो त्यतै कता लगिदियो कसो भन्नु कस्तो गरे भन्नुहोस् न के भन्नु त्यो त भनेर हुन्छ जस्तो भने अस्ति त अर्को घरमा त जाँथेन के बस्दैछु अहिलेसम्म खुसी हुनुहुन्थ्यो के बास्नु दिन्छ खुसी सीताबा नै तेरो दियो छाडा मकल गोठाला त भोकले मरल सामल भरल
भनेर कोही बेला कुरा नि ल्याइदिन्थ्यौँ खिरीहरू होइन ल हो ल अनि आफ्नो मा ल पुऱ्याइदियो भने पुऱ्याइदिएको नि यको हस् दाजु गलिसके खाऊ न खाऊ के ढाँचा गरिराख्छ दाछा होइन अहिले खाएको के म पर खाइरहेको सुन्तले मिठै होला बाइलाको यो त रातो मिठाई त्यति बेला बट्टामा थियो भाउजू दिनु त पत्रिका छ भने ढाँटै कमानहरूसँग होइन गङ्गाको बुढाले अहिले खाना पक्की के चिन्ची गरिरहेको छ त्यही टोक्नु सकिने छैन नखानु पनि कुकरमा लाउनु पर्ने थिएछ हामी सँगसँगै गएर 4 दिन कि 5 दिनको बहिनी अरे आरती मङ्सीले के खानु भनेर देहाले असरले म त जेट गरेको फर्म परेन अरे त्यहाँ बासन्ती मङ्सीले होइन त पहिला पटाउनु पर्ने छ भनिदिन्थ्यो हावा भर्खर